एमसीसी मार्फत आउने अनुदान अमेरिकी साम्राज्यवादको हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी गठबन्धन भएको हुँदा नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी अमेरिकाका कायम मुकायम कार्यकारी प्रमुख जोनाथन जी नास बीचको एमसीसी सम्झौता खारेज गर्नुपर्दछ। यो संसदले अनुमोदन गर्नु हुँदैन। एउटा देश सफल हुन अर्को देश असफल हुनुपर्छ भन्ने छैन। नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म पुर्याउने एमसीसी सम्झौता खारेज गर्नु आवश्यक छ। सार्वजनिक ऋण ल्याएर सरकारी नेताहरूको स्वास्थ्य उपचार र आफ्ना मान्छेलाई संविधान दिवसको पदक बनाउन करोडौं खर्च किन गरियो? टोल टोलमा रक्सी र बियर पसल सञ्चालन गराउने प्रधानमन्त्री र मन्त्रीहरूको नाम नामेसी सार्वजनिक गरी कानुनी कारबाही गर्नु आवश्यक छ। विदेशीसँग लिएको ऋणको कारण देश नवोपनिवेश हुने जोखिम बढिरहेको छ। यस्ता ऋण के कसको धन के कसको श्राद्ध भने उखान जस्तै भइरहेको छ। ऋण लियो सिद्ध्यायो, तलब दिन नपुग्ने गरी राजस्व उठाउने अनि खरबौं रुपियाँ ऋण लिने। यो सरकारको बजेट ठिक छैन। कुन कुन प्रधानमन्त्री र अर्थमन्त्रीले कति सार्वजनिक ऋण लिए छानबिन गरी कहाँ कहाँ दुरुपयोग भयो, दोषीलाई कारबाही हुनु आवश्यक छ। यो विधेयकमा 2 खर्ब 39 अर्ब राष्ट्र ऋण उठाउने उल्लेख छ। अहिले जीडीपीको 37% सार्वजनिक ऋण पुगेको अर्थविदहरूको मत छ। अहिलेका अर्थमन्त्रीको बजेटमा जीडीपीको 40.5% सार्वजनिक ऋण पुग्यो भनेर एक अर्थविदले भन्नुभएको छ। देशलाई ऋणमा डुबाउने सरकारले यस्तो जनद्रोही र देशद्रोही काम गर्न नहुने थियो। ऋण लिएर बनाइएका योजनाहरू समयमा पुरा नहुँदा 5 खर्बभन्दा बढी लागत बढ्यो। मेलम्ची खानेपानी योजनाको सुरु लगत इस्टिमेट 17 अर्ब थियो, अहिले 60 अर्ब पुगेको देखिन्छ, अझै सम्पन्न भएको छैन। माथिल्लो तामाकोसीको सुरु लगत इस्टिमेट 35 अर्ब थियो, अहिले 80 अर्ब पुग्यो। समयमा योजना सम्पन्न गरिएको भए एमसीसी सम्झौताको रकमबाट आउने अनुदानभन्दा 4 गुणा बढी हाम्रै बजेट बचत हुन्थ्यो। त्यसकारण यसमा कुन कुन सरकारका कुन कुन प्रधानमन्त्री र अर्थमन्त्री जिम्मेवार छन् यसको छानबिन हुनुपर्छ। स्रोत नखुलेको सरकारी सम्पत्तिलाई कानुनी मान्यता दिने होइन, सरकारले त्यस्ता सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नु आवश्यक छ। अभिभावक महोदय, आर्थिक विधेयक 2078 मा मैले राखेको संशोधन यहाँ पेश गर्न चाहन्छु। आर्थिक समानता र सामाजिक न्याय नभएसम्म अशान्ति हिंसा नरोकिने हुँदा प्रगतिशील कर प्रणाली लागू गर्नु आवश्यक छ र यो आर्थिक विधेयकमा प्रगतिशील कर प्रणालीको बन्दोबस्त छैन र अरबपतिहरूलाई कर छुटको व्यवस्था गरिएको छ। गरिब मजदुरहरू, सानो सानो उद्योग व्यापार गर्नेहरूलाई छुटको व्यवस्था गर्नु आवश्यक छ। स्वास्थ्यलाई जोखिम हुने चुरोट, बिडी, खैनी, सुर्ती लगायत बियर, रक्सी तथा चिसो पेय पदार्थ, कोक, पेप्सी, फान्ता, मिरिन्दा, ड्यू सहित अन्य स्वास्थ्यलाई हानिकारक पेय पदार्थहरू उत्पादन र बिक्री निषेध गर्नुपर्दछ र डाबरबाट उत्पादित रियल जुसमा बरोबर धुसी परेको, किरा परेको समाचार आइरहेको छ, तर यसको कुनै नियन्त्रण र बिक्रीमा अनुगमन भएको छैन। पुस्तकालय र विद्यालय सञ्चालन नगरी राजस्व उठाउने नाममा टोल टोलमा रक्सी र बियर पसल सञ्चालन गराउने प्रधानमन्त्री र मन्त्रीहरूको नाम नामेसी सार्वजनिक गरी कानुनी कारबाही गर्नु आवश्यक छ। राज्य कमजोर हुँदा हरेक विपदमा आर्थिक अपराधीहरूले सम्पत्ति कुम्ल्याएको उदाहरण धेरै छन्। भूकम्प, पहिरो, खडेरी, दुवानमा कुम्ल्याएकाहरूले कोभिड-19 महामारीको सङ्कटमा पनि सम्पत्ति कुम्ल्याए। यसमा सरकारी संयन्त्र र सरकारकै मुख्य अधिकारीहरू दुधको साँचे बिरालो भएको जनताको गुनासो छ।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेज सरकारकै सम्पत्ति भएको हुँदा यी संस्थाहरूमा आयकर लगायत अन्य कर लगाउने कानुनी दफा हटाउनु जरुरी छ। बागमती प्रदेशमा मात्र तुलनात्मक रूपले बढी लगानी र औद्योगिक क्षेत्रमा उद्योगहरू स्थापना हुँदा देशको सन्तुलित विकास भइरहेको छैन। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने विषय अब 2073-74 र 78-79 को बजेटमा उल्लेख गरियो, तर कार्यान्वयन भएन। कार्यान्वयन नहुने विषय सरकारले जनतासँग प्रतिबद्धता किन गर्यो? सरकारी प्रतिबद्धता पुरा नगरेका सरकारी अधिकारीहरूमाथि कारवाही किन भएन? पुर्खादेखिको पैतृक सम्पत्ति नामसारी अंशबन्दामा लाभ कर लगायत अन्य कर छुट लिने अहिलेको व्यवस्था खारेज गरी ती सबै करको छुटको व्यवस्था गर्नु आवश्यक छ। कुन कुन पार्टीका नेता कार्यकर्ता एनजिओ र आइएनजिओ मार्फत सरकारको समानान्तर बजेट खर्च गरी समाजलाई भ्रष्ट बनाउँदैछन्, छानबिन गरी दोषीलाई कारवाही गर्नु आवश्यक छ। सरकारले उठाएको राजस्व कर्मचारीलाई पनि तलब दिन नपुग्ने स्थिति कहिले अन्त्य हुने हो? अर्थमन्त्रीज्यूले यसको जवाफ दिनु आवश्यक छ। एमसिसी मार्फत आउने अनुदान अमेरिकी साम्राज्यवादको हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी गठबन्धन भएको हुँदा नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसी अमेरिकाका कायम मुकायम कार्यकारी प्रमुख जोनाथन जी नास बीचको एमसिसी सम्झौता खारेज गर्नुपर्दछ। यो संसदले अनुमोदन गर्नु हुँदैन। एउटा देश सफल हुन अर्को देश असफल हुनुपर्छ भन्ने छैन। नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म पुर्याउने एमसिसी सम्झौता खारेज गर्नु आवश्यक छ। नेपाल टेलिकमको नेटवर्क र फोन मोबाइल कमजोर बनाई निजी दूरसञ्चार। मान्य सदस्यहरू, उक्त विधेयकमाथि छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक 2078 उपर मान्य सदस्यले राख्नुभएको संशोधन प्रस्तावका बारेमा उठेका प्रश्नहरूको म जवाब दिने अनुमति चाहन्छु। प्रगतिशील करको सन्दर्भमा मान्य सदस्यले विषयवस्तु राख्नुभएको छ र प्रगतिशील करलाई आयको आधारमा 3वटा आधारहरू आय, खर्च तथा सम्पत्ति मध्ये वर्तमान समयमा सङ्घीय सरकारले सम्पत्तिका आधारमा कर लगाउने तथा उठाउने गरेको छैन, तसर्थ आर्थिक विधेयकमा समेत सम्पत्तिको आधारमा कर लगाइने गरी प्रस्ताव नगरिएको सम्पत्ति अनुसारको प्रगतिशील कर लगाइने कुराहरूलाई यहाँ मान्य सदस्यले राख्नुभएकोमा ध्यान आकर्षण भएको छ। त्यसैगरी स्वास्थ्यलाई हानि पुर्याउने वस्तुहरूको सन्दर्भमा त्यसमा सरकारले त्यसलाई एउटा नेगेटिभ लिस्टमा राखेर त्यसलाई बढी कर लगाइने गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पुस्तकालय शिक्षा सञ्चालन गर्ने सकारात्मक कुराहरू मान्य सदस्यका आएका छन्। त्यो शिक्षा सम्बन्धी कार्यक्रम र नीतिहरूमा उल्लेख गरेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र बागमती प्रदेशमा उद्योगहरू सञ्चालन हुँदा यहाँ प्रदूषण भएको कुराहरूमा यस पूर्व नै सरकारले निर्णय गरिसकेको र अन्यत्र सार्ने विषयमा विभिन्न स्थानमा औद्योगिक क्षेत्रहरूको निर्माण भइरहेको र क्रमशः बागमती प्रदेशबाट उद्योगहरूलाई अन्यत्र सार्ने प्रक्रिया प्रारम्भ भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। राजस्व
ले आज चालु खर्च पनि नपुग्ने अवस्था जो रहेको छ, त्यसमा करको दायरा वृद्धि गरेर राजस्व बढाएर होइन, करको दायरा वृद्धि गरेर हाम्रो राजस्वलाई वृद्धि गर्ने नीति रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र सँगै आयकर ऐन 2058 को दफा 32 मा वार्षिक वृद्धि र किस्ताबन्दी बिक्री र वित्तीय पट्टा अन्तर्गतका भुक्तानीको चित्रीकरण सम्बन्धी व्यवस्था गरिएको छ। माननीय सदस्यले आफ्नो संसद राख्नुभएको विषयको सन्दर्भमा यो भन्न चाहन्छु। जहाँसम्म पैतृक सम्पत्तिमा लाभ करको सवाल छ, आयकर ऐन 2058 ले 3 पुस्ताभित्रको पैतृक सम्पत्ति हस्तान्तरणमा लाभ कर नलाग्ने गरी व्यवस्था गरेको हुँदा त्यसमा त्यो कुरा पनि म माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु र माननीय सदस्यले आफ्नो संशोधनमा राख्नुभएका विषयहरूको बारेमा मेरा भनाइहरूलाई म अन्त्य गर्छु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू अब माननीय प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, यो धुम्रपानमा खतराको सूचीसहित 75% बत्तामा लेख्नुपर्ने, अहिलेसम्म त्यो पनि लेखिएको छैन। किन भन्दाखेरि राजस्व उठाउनु पर्यो, यो लेखेपछि चाहिँ बिक्री हुँदैन भनेर सरकारले छुट दिएको रहेछ। यो ऐन विपरीत हो। बालबच्चाहरूले चुरोट किन्न नपाउने भन्ने बन्दोबस्त छ, यो पनि कार्यान्वयन भएको छैन। स्कुल, कलेज, विद्यालय, अस्पतालको नजिक धुम्रपान गर्न नपाउने, सार्वजनिक ठाउँमा धुम्रपान गर्न नपाउने, बिक्री गर्न नपाउने भन्ने कानुन छ, यो पनि राजस्व उठाउनु पर्छ भनेर कार्यान्वयन भएको छैन। त्यसकारण मैले आफ्नो यो विधेयकमा राखेको संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधनको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म आर्थिक विधेयक 2078 को दफा 2 देखि 45 सम्मका दफाहरू सम्बन्धित अनुसूची 1 देखि 4 सम्म विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2078 को दफा 2 देखि 45 सम्मका दफाहरू र सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफलमा सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि मान्य श्री प्रेम सुवालबाट संशोधन प्रस्ताव प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। अब म संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यथास्थानबाट आफ्नो भनाइ राख्न आग्रह गर्दछु। सभामुख महोदय, यो राष्ट्र ऋण उठाउने विधेयक देशको हितमा नहुने भएकोले मैले सुरुमै यसको विरोधको सूचना पनि दर्ता गरेका थियौँ, तर त्यो कार्यसूचीमा आएन। अहिले फेरि मैले यसको संशोधन राखेको छु र म राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको संशोधन पेश गर्न चाहन्छु। र अधिकांश विदेशीसँग लिएको ऋणको कारण देश उपनिवेश हुने जोखिम बढिरहेको छ। यस्ता ऋण के कसको धन, के कसको श्राद्ध भने उखान जस्तै भइरहेको छ। ऋण लियो, सिद्ध्यायो। तलब दिन नपुग्ने गरी राजस्व उठाउने अनि खरबौँ रुपियाँ ऋण लिने, यो सरकारको बजेट ठिक छैन। सरकारले लिएको ऋण भोलिको पुस्ताले तिर्नै पर्ने हुँदा कुन प्रधानमन्त्री र अर्थमन्त्रीले कति सार्वजनिक ऋण लिए छानबिन गरी कहाँ दुरुपयोग भयो, दोषीलाई कारबाही हुनु आवश्यक छ। यो विधेयकमा 2 खर्ब 39 अर्ब राष्ट्र ऋण उठाउने उल्लेख छ। अहिले जीडीपीको 37% सार्वजनिक ऋण पुगेको अर्थविदहरूको मत छ। अहिलेका अर्थमन्त्रीको बजेटमा जीडीपीको 40.5% सार्वजनिक ऋण पुग्यो भनेर एक अर्थविदले भन्नुभएको छ। देशलाई ऋणमा डुबाउने सरकारले यस्तो जनद्रोही र देशद्रोही काम गर्न नहुने थियो। ऋण लिएर बनाइएका योजनाहरू समयमा पुरा नहुँदा 5 खर्बभन्दा बढी लागत बढ्यो। मेलम्ची खानेपानी योजनाको सुरु लगत इस्टिमेट 17 अर्ब थियो,
अहिले 60 अर्ब पुगेको देखिन्छ, अझै सम्पन्न भएको छैन। माथिल्लो तामाकोसीको सुरु लगत इस्टिमेट 35 अर्ब थियो, अहिले 80 अर्ब पुग्यो। समयमा योजना सम्पन्न गरिएको भए एमसिसी सम्झौताको रकमबाट आउने अनुदानभन्दा 4 गुणा बढी हाम्रै बजेट बचत हुन्थ्यो। त्यसकारण यसमा कुन कुन सरकारका कुन कुन प्रधानमन्त्री र अर्थमन्त्री जिम्मेवार छन् यसको छानबिन हुनुपर्छ। 50 अर्ब लयको काठमाडौँ बारा द्रुत मार्गको 2 खर्ब लय पुर्याइएको छ। पुरा हुने कहिले, यो आवश्यक छ कि छैन, अझै यसको छलफल भइरहेको छ। काठमाडौँ बारा सडक र सुरुङ मार्गभन्दा त्यहाँ रज्जु मार्गले जोड्नु आवश्यक थियो। यसले पेट्रोलियम पदार्थ र सडक निर्माणमा आवश्यक बिटुमिन खर्च घटाउने र व्यापार घाटा कम गर्ने थियो। स्रोत नखुलेको सरकारी सम्पत्तिलाई कानुनी मान्यता दिने होइन, सरकारले त्यस्ता सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नु आवश्यक छ। अर्थ मन्त्रालय आफै कमिसनमा फस्नु हुँदैन। अर्थविदहरूले पुँजीगत खर्चबाट देशको आर्थिक विकासमा उल्लेख्य योगदान नभएको र खर्च अनुसार जिडिपीमा वृद्धि नभएको उल्लेख गर्दै आजसम्मका सरकारहरूमा अलिकति पनि लज्जाबोध नभएको टिप्पणी गरेका छन्। यतातिर अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली श्रम बजारमा वार्षिक 6 लाख युवा थपिन्छ। 10 वर्षको अध्ययनमा निजी क्षेत्रमा 1.8%ले मात्र रोजगारी थपिएको अर्थविदहरूको मत छ। वार्षिक 3 खर्ब पुँजीगत खर्च हुने, त्यसको लागि ऋण लिने, तर उपलब्धि शून्य किन? विश्वविद्यालयका अर्थशास्त्र विभागसँग सरकारले यसबारे किन छलफल गरेन? यो पनि प्रश्न उठिरहेको छ। सरकारले यस वर्षको लागि धानको समर्थन मूल्य निर्धारण गरेकोमा ढुवानी वृद्धि, जाला वृद्धि, मल र बिउ बिजनको मूल्य वृद्धिलाई सम्बोधन गर्न नसकेको भनेर किसानहरूको तर्फबाट विरोध भइरहेको छ। सार्वजनिक ऋण लिएर भारतसँग खरिद गरिएका चामल हुम्ला पठाउँदा कम कबोल गर्नेलाई ठेक्का नदिई हवाईजहाज समेत नभएको कम्पनीलाई ठेक्का दिइएको भनेर पनि विरोध भइरहेको छ। सुर्खेतको खाद्य गोदाममा रहेको 2000 क्विन्टल गुणस्तरहीन विषालु चामल कर्णाली प्रदेशमा पठाउने तयारी किन गरियो? यो पनि प्रश्न उठिरहेको छ। सार्वजनिक ऋण ल्याएर सरकारी नेताहरूको स्वास्थ्य उपचार र आफ्ना मान्छेलाई संविधान दिवसको पदक बनाउन करोडौँ खर्च किन गरियो? यो पनि प्रश्न उठिरहेको छ। सरकारको ध्यान चीनसँग सहकार्य गरी सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराउनेतर्फ जानुपर्छ। चीनले सन् 2021 भित्र संसारलाई 2 अर्ब खोप दिने र विकासशील देशलाई 10 करोड खोप दिने प्रतिबद्धता गरेको छ। यतातिर सरकारको ध्यान जानुपर्छ। विद्युत प्रसारण लाइन निर्माण गर्ने न्युमा हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी साम्राज्यवादको सैन्य गठबन्धन एमसिसी सम्झौता अनुमोदन गर्नेतर्फ सरकार लाग्नु हुँदैन। यो सम्झौता खारेज गर्नुपर्दछ। धन्यवाद। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरेको छु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। मान्य सदस्यहरू, अब म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्रिय रिटाउने विधेयक 2078 मान्य सदस्यले राख्नुभएका संशोधन प्रस्ताव र छलफल सन्दर्भमा उठेका प्रश्नको म जवाब दिने अनुमति चाहन्छु। नेपालको संविधान बमोजिम आन्तरिक ऋण र वैदेशिक सहायता लिने नीतिगत व्यवस्था, आवधिक योजनाहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 को व्यवस्था बमोजिम नै ऋण परिचालन गरिने व्यवस्था गरिएको हो। राष्ट्र ऋण उठाउने अध्यादेश 2078 ले 2 खर्ब 50 अर्ब राष्ट्र ऋण उठाउन सकिने गरी व्यवस्था गरेकोमा यस विधेयकमा सो सीमालाई 11 अर्बले घटाई 2 खर्ब 39 अर्बको सीमाभित्र रही धान्न
सकिने गरी राष्ट्र ऋण उठाउन सकिने व्यवस्था गरिएको छ र ऋण लिएर बन्ने योजनाहरूलाई समयमै सम्पन्न गर्ने सरकारको नीति रहेको कुरा, ऋणको सदुपयोग गर्ने र ऋणलाई सार्वजनिक ऋण लिएर पुँजी निर्माणमा नै बढी लगानी गर्नुपर्ने सरकारको नीति रहेको र लगायत सार्वजनिक निर्माणमा सार्वजनिक ऋण लिएर सरकारले अन्तर्राष्ट्रिय विदेश सहायता, वैदेशिक सहायता तथा राष्ट्रिय आन्तरिक ऋण उठाएर पुँजी निर्माणमा खर्च गर्ने, रोजगारी सृष्टि गर्ने कुरामा खर्च गर्ने नीति रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यसरी ऋण राष्ट्र निर्माणको आवश्यकतामा राष्ट्रलाई बलियो बनाउन, रोजगारी सृष्टि गर्न, विकास निर्माण गर्न, समृद्धि राष्ट्रको समृद्धिको लागि ऋण लिने कानुनी व्यवस्था भएको कुरा जानकारी गराउँदै मान्यले आफ्नो जिज्ञासा प्रश्न राख्नुभएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, सार्वजनिक ऋण 17 खर्ब पुग्यो, अब यो बढ्दै जाने हो। नेपाली युवाले देशमा रोजगारी पाएनन्। 80 लाख नेपाली युवा वैदेशिक रोजगारीको नाउँमा 110 भन्दा बढी देशमा बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्न बाध्य छन्। नेपाली चेलीबेटी कतिपयलाई मनोरञ्जनको क्षेत्रमा काम दिने लोभमा पारी खुला सीमा नगाएर भारत बेचबिखन रोकिएको छैन। यसमा विपन्न परिवारका बढी छन्। त्यसकारण गरिबको बजेट भएन, गरिबको निम्ति यो सार्वजनिक ऋण लिने काम भएन। त्यसकारण म यो मेरो संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत रहेकोले विधेयकको दफा 2 राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2078-79 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम राष्ट्र ऋण उठाउने ऐन 2078 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने विधेयक 2078लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2078लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।